श्री नमः प्रस्तुत छ दुई हजार अठहत्तर साल असार अठाइस गते सोमबारको पञ्चाङ्गना राशिफल नमस्कार दर्शक एवं श्रोता वृन्द कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना दर्शक वृन्द यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ आज मिति विक्रम सम्मत दुई हजार अठहत्तर साल असार अठाइस गते सोमबार तदनुसार इसी सन् दुई हजार एक्काइस जुलाई बाह्र तारिक राशि सनाम सम्म सर सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष तिल्ला तत्तर द्वितीय तिथि बिहान चार बजेर चौध मिनटसम्म रहनेछ त्यसपछि तिथि रहनेछ अश्लेषा नक्षत्र राति दुई बजेर पचपन्न मिनटसम्म त्यसपछि मगा नक्षत्र रहनेछ बज्रयोग दिउँसो चार बजेर चौबिस मिनटसम्म त्यसपछि सिद्धियोग रहनेछ कौलभकरण बिहान सात बजेर चौध मिनटसम्म त्यसपछि तैतिल्यकरण सात बजेर चौध मिनटसम्म अन्तिममा गरकरण रहनेछ आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा मिथुन राशिमा सूर्य कुम्भ राशिमा बृहस्पति आनन्दादि योगमा सौम्य योग यो, चन्द्रमा दिशा उत्तर चन्द्रमा रङ सेतो वार्सुल पूर्व योग नि दिशा उत्तर रहनेछ आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि राति दुई बजेर रा पचपन्न मिनटसम्म त्यसपछि सिंह राशि हुनेछ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान पाँच बजेर सत्र मिनटमा सूर्यास्त साँझ सात बजे हुनेछ आजको व्रतचाढ पर्वहरूमा जगन्नाथ यात्राको दिन रहेको छ आजको अशुभ समयको चर्चा गरौँ आज हो बिहान सात बजेदेखि बिहान आठ बजेर त्रिचालिस मिनटसम्म वायव्य दिशामा हुनेछ हेमघण्टा बिहान दस बजेर सत्ताइस मिनटदेखि दिउँसो बाह्र बजेर दस मिनटसम्म रहनेछ भोलिकाल दिउँसो एक बजेर त्रिपन्न मिनटदेखि दिउँसो तिन बजेर छत्तिस मिनटसम्म रहनेछ आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ यदि गर्नु परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ आजको शुभ समयको चर्चा गरौँ आज अमृत बार बेला बिहान पाँच बजेर सत्र मिनटदेखि बिहान सात बजेसम्म रहनेछ शुभबार बेला बिहान बिहान आठ बजेर त्रिचालिस मिनटदेखि बिहान दस बजेर सत्ताइस मिनटसम्म रहनेछ अमृत बाह्र बेला दिउँसो तिन बजेर छत्तिस मिनटदेखि दिउँसो पाँच बजेर बिस मिनटसम्म रहनेछ आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो प्रत्येक ठाउँ अनुसार सूर्य उदय समयमा फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ पञ्चाङ्ग खण्ड समाप्त एरिच मेष राशि मेष राशि हुने महानुभावहरूको लागि आज श्रमिक वर्ग हुनुहुन्छ भने काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने समय रहेको छ र रह पनि परिश्रम अलिक बढी ज्यादा गर्नुपर्ने समय रहेको छ भने काम कार्यको क्षेत्रमा कुनै पनि कुरामा हतारमा निर्णय नलिनुहोला किनभने हतारमा निर्णय लिने बानीले तपाईँको अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्थाहरू सृजना सक्छ त्यो कुरामा ध्यान दिनुहोस् आज कार्य जिम्मेवारीहरू बढ्न सक्ने दिन पनि रहेको छ भने नजिकका मान्छेबाट धोका पनि हुनसक्छ त्यो कुरामा सजग रहनुहोस् जानेको भए पनि अरूलाई छिटो विश्वास नगर्नुहोला आज गोचरले कुक्षिरो बन्ने फल प्रदान गरेको अवस्था छ भने विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँको आत्मविश्वास पनि रहन सक्ने दिन हो शत्रु वृद्धि हुन सक्छन् आज शत्रुबाट सजग रहेर बढ्नुपर्ने छ भने ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुपर्ने दिन पनि रहेको छ व्यापार व्यवसायको क्षेत्रमा गर्दै आएको व्यवसायिक पक्षबाट आय आम्दानी सक्छ तर नयाँ क्षेत्रमा लगानी गर्नका लागि दिन त्यति राम्रो छैन कारोबार ऋण लेनदेनको कुरामा विशेष ध्यान दिएर बढ्नुपर्नेछ तपाईँको हातबाट फुत्किएको धनहरू फिर्ता नहुन सक्छ प्रेम जीवनमा एकअर्कामा अनुमानको भावना सृजना हुन सक्छ पारिवारिक जीवन केही सामान्य रहन सक्ने दिन हो भने अध्ययनमा अस्थिरता बढ्न सक्छ स्वास्थ्यमा मानसिक तनाव रहन सक्ने दिन हो त्यो कुरामा सजग रहनुहोला आजको लागि शुभ अंक चार शुभ रंग रातो शुभ दिशा उत्तर इष्टदेव सूर्य भगवान ओम घृणी सूर्य आय नम यो मन्त्रलाई बाह्रपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहो टर राशि हुने महानुभावहरूको लागि दिन अनुकूल रहनेछ तपाईँ आफैमा पराक्रम साहसीपन बढ्न सक्ने दिन हो यसको सही सदुपयोग गर्दा आज लाभ उठाउन सक्ने समय छ श्रमिक कर्मचारी वर्गहरूको लागि मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय छ श्रमको मूल्याङ्कन हुन सक्ने समय हो काम कार्यको क्षेत्रमा इष्टमित्र र सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्छ किनभने चन्द्र गोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ आज भौतिक स्रोत साधन जुटनालाई केही दिगो योजनाहरू प्रारम्भ गर्न सक्ने समय हो आज सहकर्मीहरूबाट तपाईँलाई केही हौसला मिल्न सक्ने समय पनि रहेको छ भने आज प्रतिस्पर्धीहरू पछि पर्नेछन् मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय छ कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने सकारात्मक हुन सक्ने दिन हो भने राजनीति जीवनमा उच्च मूल्याङ्कन सक्छ सामाजिक क्षेत्रका कार्यहरू सकारात्मक गतिमा अगाडि बढ्ने मन प्रस्फुल्लित रहनेछ आज व्यापार व्यवसायको क्षेत्रमा आर्थिक आयको स्रोत बन्न सक्ने समय हो आज विशेष फाइदा उठाउन सक्ने समय छ आर्थिक आयमा वृद्धि हुनेछ आज गरेका सही कार्यहरूले तपाईँको जीवनमा केही परिवर्तनको महसुस गराउन सक्ने दिन हो पारिवारिक बिच व्यावहारिक पक्षहरू राम्रो हुन सक्ने समय हो पढाइमा लगनशीलतापन बढ्ने छ भने आज तपाईँको प्रेम र वैवाहिक जीवनका कुरा सुन्दर लाग्न सक्छन् स्वास्थ्य पक्ष सकारात्मक देखिन्छ शुभ अङ्क तिन शुभरङ सेतो शुभ दिशा पश्चिम इष्टदेव अनन्त भगवान् ओम अनन्ताय नम यो मन्त्रलाई सोह्रपल्ट चपरा दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् मिथुन राशि हुने महानुभावहरूका लागि आज समय लाभदायी देखिन्छ श्रमिक कर्मचारी वर्गहरूका लागि अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने दिन हो बोलीको प्रभाव बढ्नाले कामहरू बनाउन सक्ने समय छ तपाईँका रोकेका काम कार्यहरू अगाडि बढ्न सक्ने नयाँ काम कार्यहरू प्रारम्भ गर्न सक्ने समय छ राम्रो कामको लेखाजोखा हुनेछ तपाईँका महत्त्वकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्नेछन् भने प्रभावशाली र महत्त्वपूर्ण मान्छेसँग निकटपन बढ्नेछ आज चन्द्र गोचरले भन्ने फल प्रदान गरेको छ आज व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक छ ऋण लेनदेनको कार्यमा केही सहज महसुस गर्न सक्ने समय हो राम्रो मान्छेको सङ्गतले धनको उचित क्षेत्रमा लगानी हुन सक्ने समय पनि रहेको छ तपाईँको आर्थिक आय आर्जन पक्षहरू सकारात्मक नै देखिन्छन् भने महत्त्वपूर्ण निर्णयहरू गर्नका लागि दिन सकारात्मक छ आज तपाईँको पारिवारिक जीवनमा कुल कुटुम्बसँगको सम्बन्धहरू बिग्रिएका थिए भने ती सम्बन्धहरूलाई सुधार गर्न सक्ने समय हो सद् आचरणले आत्मविश्वास बढ्न सक्ने समय छ प्रेम र वैवाहिक सम्बन्ध सुखद रहन सक्ने दिन हो गृहिणी वर्गहरूको लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय रहेको छ प्रेम सम्बन्धमा जीवनका कठिनाइहरू बेसिन सक्ने समय हो आज अध्ययनको क्षेत्र सकारात्मक देखिन्छ स्वास्थ्यमा सुधार हुन सक्ने समय रहेको छ समग्रमा तपाईँका लागि दिन सकारात्मक देखिन्छ शुभ अङ्क दुई शुभराङ हरियो शुभ दिशा दक्षिण इष्टदेव भगवती दुर्गा ओम दुर्गादेव बेनमा यो मन्त्रलाई नौपल्ट जापेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् क्यान्सर कर्कट राशि कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईँको मानसिक तनावमा कमी आउन सक्ने काम कार्यको क्षेत्रमा सहज महसुस गर्न सक्ने काम कार्य गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन हो तपाईँ आफैबाट पनि केही योग्य कामहरू सम्पादन हुनाले तपाईँको प्रशंसा गर्ने प्रशंसकहरू बढ्नेछन् ठुला व्यक्तिको साथ सहयोगले काम कार्यमा थप हौसला मिल्न सक्ने समय छ भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने दिन हो भने वैदेशिक क्षेत्रका काम कार्यहरूबाट खुसी मिल्नेछ आज सामाजिक कार्यको क्षेत्रहरूमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने धार्मिक कार्यमा प्रगति र सम्मानको योग पनि रहेको छ आज तपाईँका रोकिएका महत्त्वपूर्ण कार्यहरू अगाडि बढ्न सक्ने समय हो आज व्यापार व्यवसायको क्षेत्रमा पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी गर्न सक्ने दिन रहेको छ कारोबारहरू मिलाउनका लागि दिन सकारात्मक हो भने आज पारिवारिक जीवनमा आफन्तसँग नजिक पनि बढ्न सक्ने अवसर मिल्न सक्ने दिन हो भने मिठो मिष्ठान्न भोजनको योग रहेको छ प्रेम सम्बन्धमा निकटपन र घुमफिर हुन सक्ने समय पनि रहेको छ आज एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने वि भलाको सारी हुन सक्ने समय हो शिक्षार्थी वर्गहरूको लागि ज्ञान कलाले व्यक्तित्वलाई निखार गर्न सक्ने समय पनि रहेको छ जीवनशैली आज केही मनोरञ्जनात्मक पनि बन्न सक्छ अपच खाने कुराहरूमा सामान्य ध्यान दिँदा तपाईँको स्वास्थ्य पक्ष पनि सकारात्मक नै देखिन्छ आजका लागि शुभ अङ्क एक शुभ रङ सेतो शुभ दिशा पूर्व इष्टदेव वृद्धि सिद्धि ओम वृद्धि सिद्धि नम यो मन्त्रलाई दसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन आज शुभ रहोस् लियो सिंह राशि सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा व्यापार व्यवसायको क्षेत्रमा नराम्रो मान्छेको सङ्गतले केही हानि पुग्न सक्छ कि त्यो कुरामा सचेत रहनुपर्ने समय छ चन्द्रगोचरले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ श्रमिक वर्गहरूका लागि मानसिक अस्थिरताले गर्दा केही काम कार्यको पक्षहरू केही अधुरै पनि रहन सक्छन् गर्दै गरेको काम कार्यमा तपाईँले सङ्घर्ष गर्नुभएमा सङ्घर्षको प्रतिफल मिल्न सक्ने समय रहेको छ कुनै पनि नयाँ योजनामा बन्नु हुन्छ भने ती योजना केही असफल पनि बन्न सक्छन् आज मनमा नै राज्य भाव बन्नुका साथ साथै यसै डर त्रासुनाले बन्न लागेको कामहरू बिग्रिन सक्छ अरूको विश्वास गर्दा धोका हुन सक्छ नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ ती कुरामा सजग रहनुहोस् महत्त्वपूर्ण निर्णय गर्नका लागि दिन त्यति राम्रो छैन आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि आज आर्थिक कारोबार ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुपर्ने समय छ ठुलो कारोबार गर्दै हुनुहुन्छ भने विशेष सचेत रहनुहोला नयाँ क्षेत्रमा लगानी गर्नका लागि त्यति राम्रो छैन आर्थिक केही सुधार हुनसक्छ इन्कम पक्ष र पनि खर्च बढ्न सक्ने दिन हो खर्चमा तपाईँले विशेष सजग रहनु रहनुपर्नेछ तपाईँको केही पनि बहुमूल्य वस्तुहरू हराउन सक्ने दिन पनि रहेको छ त्यो कुरामा सचेत रहनुहोस् पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा केही अबुझपनको समस्याहरू देखिन सक्छ प्रेमीबाट जाने जाने दुःख हट हुन सक्ने समय हो शिक्षा क्षेत्र तपाईँको कमजोर भनिदिन सक्छ चोटपटकमा ध्यान दिनुहोला शुभ अङ्क तिन शुभ रङ रातो शुभ दिशा उत्तर इष्टदेव रुद्र भगवान् ओम रुद्राय नम यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन, आज दिन शुभ रहोस् कन्या राशि कन्या राशि हुने महानुभावहरूको लागि आज रोकिएका कामहरू सम्पादन गर्न सहज वातावरणमा अगाडि बढ्न सक्ने समय हो श्रमिक वर्ग कर्मचारी वर्गहरूका लागि न्यून श्रमबाट केही लाभ उठाउन सक्ने समय छ तपाईँको कार्य योजनाहरू दिगो रूपमा अगाडि बढ्ने छ भने आज मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने दिन हो श्रमको मूल्य पाउन सक्ने समय छ कृषि पशुधनको क्षेत्रमा सकारात्मक नै देखिन्छ भने राजनीति र सामाजिक जीवन उच्च रहन सक्छ आज वैदेशिक क्षेत्रका कामकारीहरूबाट लाभ उठाउन सक्ने समय हो भने साथीभाइहरूबाट साथ सहयोग जित्न सक्ने समय रहेको छ कुनै पनि नयाँ कार्यको थालनी गर्न सक्ने र महत्त्वपूर्ण योजनाहरू बन्न सक्ने दिन पनि रहेको छ आज तपाईँको व्यापार व्यवसायको क्षेत्रमा धनको उचित क्षेत्रमा लगानी हुन सक्ने समय हो तर तात्कालिक फाइदाका लागि कुनै पनि जटिल कदम चाल्नु पूर्व थोरै सोच विचार पनि गर्नुपर्ने समय रहेको छ आज आया आर्जन पक्ष सकारात्मक नै देखिन्छ काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय पनि रहेको छ भने पारिवारिक जीवनमा आज एकअर्काप्रति प्रति सौहाद र पूर्ण वातावरण बन्न सक्ने साथ सहयोग जुट्न सक्ने समय रहेको छ तपाईँको कार्य व्यस्ततामाथि तपाईँको प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोस् प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धका लागि समय छुट्याएर बढ्नु आवश्यक देखिन्छ अध्ययनमा आज सकारात्मक नै देखिन्छ भने स्वास्थ्य खानपानमा सामान्य ख्याल गर्नुहोस् तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल नै देखिन्छ शुभ अङ्क दुई शुभ रङ हरियो शुभ दिशा पश्चिम इष्टदेव दुर्गादेवी ओम दुर्गादेव बै यो मन्त्रलाई नौपल्ट जापेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभ भन्न सकोस् लिब्रा तुला रासी। तुला हुने महानुभावहरूका लागि आज कार्यक्षेत्र सबल रहनाले आर्थिक आय आर्जन पक्ष सकारात्मक बन्न सक्छ आज श्रमिक वर्गहरूका लागि सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो तपाईँको कार्य कौशलले कार्यहरू समयमै समापन गर्न सक्ने दिन रहेको छ कार्यकौशलमा निखारपनको महसुस गर्न सक्ने समय रहेको छ भने नयाँ कार्यक्षेत्रका लागि अवसर पनि जुट्न सक्ने समय हो कार्यमा वा सामाजिक जीवनमा राम्रो काम बन्नाले केही प्रशंसनीय पात्र बन्न सक्ने समय रहेको छ शुभचिन्तकहरूबाट सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय हो आज अवसरहरूमा अगाडि बढ्न सक्ने समय छ दिगो फाइदा हुने क्षेत्रमा जग बसाउन सक्ने अवसर मिल्नेछ आज प्रतीक्षा गरे अनुसार प्रतिफल केही राम्रो हुँदा अझ उत्साहित भएर बढ्न सक्ने समय पनि रहेको छ भने काम कार्यका दृष्टिले सकारात्मक छ व्यापार व्यवसायको क्षेत्रमा आज विकसित गराउन सक्ने समय हो सेयर बजारको क्षेत्रमा लगानी गर्ने अवसर जुट्न सक्ने समय पनि रहेको छ भने आज जग्गा जमिनका कार्यहरूबाट लाभ उठाउन सक्ने समय पनि रहेको छ आज नयाँ उपभोग्य वस्तुहरू जोड्नका लागि केही राम्रो दिन रहेको छ भने परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्नुहुन्छ भने पारिवारिक जीवन पनि राम्रो बन्ने छ आज प्रेमीलाई समय दिने प्रयास गर्दा प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक बन्ने छ भने आज अध्ययन पक्ष तपाईँको प्रगतिमूलक नै देखिन्छ स्वास्थ्यले साथ दिन सक्ने समय हो आजका लागि शुभ अङ्क एक शुभ रङ सेतो शुभ दिशा दक्षिण इष्टदेव देवी ओम चण्डिकादेव बेन नमह यो मन्त्रलाई नौपल्ट जापरा दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभ भन्न सकोस् टपियो वृश्चिक राशि राशि हुने महानुभावहरूको लागि आज जीवनप्रति सचेत र कार्यमा स्थिर भएर बन्न सक्ने समय हो चन्द्रगोचरले भाग्य भावमा रहेर निर्प सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने श्रमिक वर्गहरूको लागि आज सरकारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ अफिसियल काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय पनि रहेको छ कार्यहरू सम्पादन शीघ्र रूपमा हुन सक्ने समय हो मनमा सद्विचार र नयाँ परियोजनाहरू आउनेछन् काम कार्यको क्षेत्रमा भएका अब्जसहरू हटेर जान सक्ने र जस प्राप्त हुन सक्ने समय हो भने आज तारफयोग्य काम गर्दै अरूको उपकार गर्न सक्ने समय पनि रहेको छ राम्रो काम बन्नाले आत्मसम्मान बन्न सक्ने समय हो परोपकार काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्ने छ भने आध्यात्मिक जीवनबाट सुखद मिल्न सक्ने समय रहेको छ सामाजिक जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय पनि रहेको छ भने काम कार्यका दृष्टिले तपाईँका लागि सकारात्मक दिन छ व्यापार व्यवसायको क्षेत्रमा व्यावसायिक कारोबारहरू चल्न सक्ने समय हो भने तपाईँको आय आम्दानीमा सुधार हुँदै जान सक्ने समय रहेको छ आज लगानी गर्दै हुनुहुन्छ भने उपयुक्त दिन बन्नेछ पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको तनाव थकानहरू कम गर्न सक्ने दिन हो प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने मन प्रसन्न रहन सक्ने समय हो शिक्षार्थीवर्गहरूको लागि गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने समय छ भने स्वास्थ्य पक्ष आज राम्रो नै देखिन्छ शुभ अङ्क नौ शुभ रङ रातो शुभ दिशा पूर्व इष्टदेव शिव भगवान् ओम शिवाय नमः यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस्

अनुराशि हुने महानुभावहरूको लागि आजको दिन त्यति समय राम्रो देखिँदैन आज श्रमिक वर्गहरूको लागि समयप्रति सचेत नहुँदा अवसरहरू घुम्न सक्ने समय हो दिनलाई केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय रहेको छ सानातिना काम कार्यको क्षेत्रमा तपाईँको समय व्यतीत गर्नुपर्ने दिन पनि बन्ने छ भने चन्द्र गोचरले कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ मन अस्थिर रहनाले आज कामकाजमा सुस्ती हुन सक्छन् र पनि दोहोऱ्याएर गरेको काम कार्यको पक्ष बाट केही सफलता मिल्न सक्ने समय हो धेरै बन्नु बन्नुभन्दा आफ्नो निरन्तर गर्दै आएको काम कार्यमा तपाईँले बढी सङ्घर्ष गर्दा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ अनुसन्धान आदिको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय हो व्यापार व्यवसायको पक्षमा आज नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो देखिँदैन कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ तपाईँको सानो गल्तीले केही नराम्रो परिणाम भोग्नुपर्ने अवस्था सृजना हुने हो कि त्यो कुरामा सजग रहनुहोस् खर्च बढ्न सक्छ खर्चमा कन्ट्रोल गर्नुपर्ने छ भने यात्राहरू गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नु राम्रो हुनेछ आज तपाईँको परिवार घर गृहस्थ जीवनमा एकअर्कामा अबजसको भावनाहरू रहन सक्ने पारिवारिक सम्बन्ध त्यति राम्रो छैन प्रेम सम्बन्धमा सुखापनको महसुस गर्न सक्ने समय हो शिक्षार्थी वर्गहरूको लागि मन अस्थिर रहनाले पढाइमा स्थिर भएर बढ्न गाह्रो हुनेछ भने आज सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने होसियार रहनु राम्रो हुनेछ आजका लागि शुभ अङ्क आठ शुभ रङ्ग पहेँलो शुभ दिशा उत्तर इष्टदेव गणेश भगवान् ओम गणेश आयनम यो मन्त्रलाई एक्काइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन, दिन शुभ रहोस् क्याप्रिकन मकर राशि मकर राशि हुने महानुभावहरूका लागि आज जीवन परिवर्तनका लागि नयाँ परियोजनाहरू बन्न सक्ने दिन हो श्रमिक वर्गहरूका लागि श्रमको मूल्य पाउन सक्ने समय छ गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्नेछ चन्द्रमाले धनश्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज वैदेशिक क्षेत्रका काम कार्यबाट पनि खुसी मिल्न सक्ने समय हो नयाँ कार्य योजनाहरू बन्न सक्छन् आर्थिक योजनाहरू बनाउन सक्ने समय रहेको छ आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक छ महत्त्वपूर्ण निर्णयहरू गरेर अगाडि बढ्न सक्ने समय हो व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यावसायिक कार्यहरू राम्रो रहन सक्ने समय हो व्यावसायिक पक्षमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ गरेको लगानीबाट मुनाफा सक्छ र मुनाफा भए पनि सामान्य घर आएसी काम कार्यको क्षेत्रमा भोगविलासका विलासका कुरामा खर्च सक्छ त्यो खर्चमा कन्ट्रोल गर्नुहोस् तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय पनि हो पारिवारिक साथको सही सदुपयोग गर्नु लाभदायी रहनेछ भने आज सहयोगी हातहरू बढ्ने छन् मित्रता र प्रेमको बन्धनको बन्धनमा कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ आज दिनचर्या केही रमाइलो र राम्रो बनाउन सक्ने दिन रहेको छ आज तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने प्रतीक्षा गरे अनुसार प्रतिफल मिल्न सक्ने समय रहेको छ पढाइ क्षेत्रमा सुधार आउन सक्ने समय हो भने रचनात्मक खेलकुद जस्ता कार्यहरूमा संलग्न हुने अवसर पनि जुट्न सक्ने समय रहेको छ आज तपाईँको स्वास्थ्य पक्ष सकारात्मक देखिन्छ शुभ अङ्क सात शुभ रङ्क आलो शुभ दिशा पश्चिम इष्टदेव दुर्गा देवी ओम दुर्गादेव बे नम यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् कुम्भ राशि कुम्भ राशि हुने महानुभावहरूको लागि आज श्रमिक वर्ग हुनुहुन्छ भने स्वास्थ्यले साथ दिन सक्ने समय हो काम कार्यको क्षेत्रमा सहज रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ आज सामान्य चुनौती भने आइपर्न सक्छन् आज तपाईँको निर्णय क्षमतामा वृद्धि हुन सक्ने समय हो प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा मिल्न सक्ने समय रहेको छ भने नयाँ अवसरहरूमा अगाडि बढ्न सक्ने समय छ कृषि पशुधनको क्षेत्रमा केही सङ्घर्ष केही दौडदो भए तापनि मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय हो राजनीति जीवनमा मूल्याङ्कन हुन सक्ने समय रहेको छ भने दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सकिन्छ आज कार्य सिलसिलामा वा व्यावसायिक सिलसिलामा छोटो यात्राहरू पनि हुन सक्ने समय रहेको छ व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि सामान्य सङ्घर्ष रहे तापनि प्रतिफल मिल्न सक्ने समय हो गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्ने समय रहेको छ आज थोरै रिस आवेगरलाई कन्ट्रोल गर्नुहोस् वाद विवाद झै झगडाहरूमा फस्नु त्यति राम्रो हुँदैन यी कुराबाट टाढा रहने कोसिस गर्नुहोला आज मुद्दा मामिलाका क्षेत्रमा हुनुहुन्छ भने सामान्य तपाईँलाई चुनौती रहे तापनि खुसीको खबर मिल्न सक्ने समय हो भने आज प्रतिस्पर्धीहरूले हार खानेछन् आज पारिवारिक सुख शान्ति मिल्न सक्ने समय रहेको छ तपाईँको प्रेमीको साथ सहयोगले जीवनका कठिनाइहरू बिर्सिन सक्ने समय पनि रहेको छ आज शिक्षार्थी वर्गहरूको लागि अध्ययन पक्ष सबल बन्दै जान सक्ने समय हो भने स्वास्थ्य पक्ष आज सकारात्मक बन्नेछ आजका लागि शुभ अङ्क छ शुभ रङ्ग द्वासी शुभ दिशा दक्षिण इष्टदेव विष्णु भगवान् ओम विष्णुवे नमः यो मन्त्रलाई सोह्रपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभ भन्न सकोस् शुभकामना पाइसेस मिन राशि राशि हुने महानुभावहरूको लागि आज बौद्धिक क्षेत्रहरूबाट लाभ उठाउन सक्ने समय रहेको छ तपाईँ अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ भने राम्रो हुन सक्ने दिन हो आज श्रमिक वर्गहरूको लागि अवसरहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ तपाईँको महत्त्वकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्छन् चन्द्रगोचरले कार्य सिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ दिगो काममा जग बसाउने अवसर प्राप्त हुन सक्ने दिन हो भने राम्रो मान्छेको सङ्गतले राम्रो काम कार्यको क्षेत्रमा अग्रसर हुन सकिन्छ तपाईँको बौद्धिक र चलाखीपनले गर्दाखेरि कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन पनि हो तपाईँको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय रहेको छ मान प्रतिष्ठा बन्न सक्ने दिन हो तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय छ सफलता हासिल गर्न समयसँगै आफ्नो विचारधारणाहरूलाई परिवर्तन गर्दै बढ्नु पनि आवश्यक देखिन्छ भने आज तपाईँको व्यापार व्यवसायको क्षेत्रमा भने आज सहयोगीबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ व्यवसायिक पक्षलाई विकसित गराउन सक्ने दिन हो नयाँ लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ सन्तानबाट खुसी महसुस गर्न सक्ने समय पनि रहेको छ आज प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने समय रहेको छ पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय हो भने शिक्षार्थीवर्गहरूको लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुनेछ रचनात्मक कार्यहरूमा अग्रसर हुन सक्ने समय पनि रहेको छ रमाइलो गर्ने क्रममा आज सामान्य खर्च हुन सक्छ त्यो कुरामा सजग रहनुहोस् तपाईँको स्वास्थ्य पक्ष आज सकारात्मक देखिन्छ शुभ अङ्क पाँच शुभ रङ्ग पहेँलो दिशा पूर्व इष्टदेव दुर्गादेवी ओम दुर्गादेव बै नम यो मन्त्रलाई नौपल्ट जापेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् दर्शक चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला आजको प्रस्तुतिबाट म प्रस्तुता मनोज अधिकारी बिदा लिन चाहन्छु जय श्री